छैन, कुन अवस्थामा हामीले प्रतिष्ठान उपक्षेत्रीय अस्पताल लियौँ र हामीलाई कति गाह्रो छ र हामीले कसरी यसलाई अघि बढाउने भन्ने कुरोमा चाहिँ अलि मन्त्रालयको ध्यान पुगेन कि भनेर बारम्बार भत्काएको त हो। तर योपालि मैले पनि टिममा चाहिँ कमसेकम हजुर आए राम्रो, नभए राज्य मन्त्रीज्यू लेभलको मान्छे चाहिँ पठाउँ, किनभने समस्या कर्मचारीको र अहिलेको आन्दोलनको मात्र होइन, समस्या चाहिँ दीर्घकालीन समस्या एकैचोटि समाधान, ताकि राष्ट्र स्वास्थ्य विज्ञान प्रतिष्ठानले भिसी त म गएँ, ए आउला, बी आउला, सी आउला, कुरो कुर्सीको होइन। कुरो के हो भने यो प्रतिष्ठानले जो आयो भने पनि बत्ती लिन सक्नु पऱ्यो र हाम्रो म लगायत मेरो टिमले जति पनि काम गरिरहेछौँ आफ्नो कुर्सी टिकाउन हामीले काम गरेका छैनौँ। यो प्रतिष्ठान आओसै भन्ने हाम्रो धारणा हो, दाङको मान्छेले स्वास्थ्य सुविधा पाओसै भन्ने कुरा हो, पूर्वमा बिपी कोइराला चम्किया जस्तो एउटा पश्चिममा दाङ होस् भन्ने हामीले उद्देश्य लिएर आएको, नभए हामी पनि यति सेक्रिफाइस गरेर के गरेर यहाँ कुनै मोज मस्ती गरेर हामी पनि दाङमा बसेको छैन भन्दाखेरि केही गर्ने उद्देश्यले लिएर, नितान्त गर्ने उद्देश्य लिएर गरेर माग्नेज्यूले भने जस्तो एउटा नाम कमाएर जान पाइन्छ कि भने जस्तो सोचेर त आएको हो, तर अब हामी पनि त्यो सोचमा हामी नै अल्मलिरहेछौँ अब त है। अब जहाँसम्म म सुरुदेखि कुरा गरौँ, यो राजनीति होइन, यो होइन, जसले जति भन्यो भने पनि डेढ वर्ष सुरुमा अलिअलि लागेको थियो, अहिले आएर म भन्छु राजनीति पूर्वाग्रह छैन म भन्दिनँ। नियुक्ति पाएदेखि मैले राजनीति पूर्वाग्रह देखाएको छु, कोही शेरबहादुरको नियुक्ति भन्छन्, कोही दीपक बोराको नियुक्ति भन्छन्, कोही शरद सिंह भण्डारीको बहिनी भन्छन्, कोही के भन्छन्, म के हो मैले मेरो पहिचान बुझेको छैन। योभन्दा पहिला म पाटनको भिसी नियुक्ति भएको, मलाई तत्कालीन माओवादी बाबुराम भट्टराईजीले नियुक्ति गर्नुभएको, खोइ त म माओवादी भएँ के भएँ त्यतिखेर, अब अहिले शेरबहादुरजीले गर्नुभयो अब म कङ्ग्रेस भएँ कि, उता दीपक बोराजीले हुनुहुन्थ्यो म राप्रपा भएँ कि, अहिले हाल मन्त्रीज्यूले पनि मलाई सबै गर्नुभएको छ म अब उहाँहरूको भएँ कि भएन, अब म कसको भएँ मै कन्फ्युज छु है। त्यही भएर म नितान्त नन पोलिटिकल मान्छे हुँ, म एकदम एम्फोसाइज गर्न चाहन्छु, आएदेखि मैले पूर्व जति पनि पार्टीको मान्छे हुनुहुन्छ वास्तवमा मैले यहीँ आएर चिनेको, कङ्ग्रेस भन्नुहुन्छ भने सबभन्दा लास्टमा मैले चिनेको उहाँहरूलाई हो, ए सरकार समितिको मिटिङ भएपछि बल्ल मैले उहाँहरूलाई चिनेको, मैले यहाँको कङ्ग्रेसको हुनुहुन्छ भने मैले चिनेको छैन। त्यही भएर आरोप लाउने लाउँछु म त्यस्तो सानोतिनो कुरोमा अल्मिलेर अल्मिलेको छ। त्यही भएर नियुक्ति पाउने बित्तिकै पूर्वाग्रही चाहिँ भएकै हो, किनभने आउने बित्तिकै हाम्रो चाहनाअनुसारको भिसी आएन भनेर एक थरीको एक थरीको त्यो लागेको छ, यो मतलब सबैलाई क्लियर छ, यो मैले बोल्नै पर्दैन कसैले होइन पनि भन्न भनेर, यो झुटो साँचो र झुठो हुने कुरो पनि होइन, एक थरी यो भिसी भएन यो टिम भएन भनेर लागेकै हो, सक्यो सकेन आफ्नो ठाउँमा, तर पनि हामी आफ्नो काम गर्दै गयौँ होइन। त्यतिखेर आरोप लाग्थ्यो शेरबहादुर देवासँग पहिले फर्स्ट सेनेट त जो प्रधानमन्त्री छ उहीसँग त गर्नु पऱ्यो, ए काठमाडौँमा सेनेट गर्यो, दामको मान्छे राखेन, यो गरेन त्यो गरेन भनेर दुनियाँ आरोप लाग्यो मलाई। यो पालि पनि त मैले प्रधानमन्त्री केपी ओलीजीले दाङमै सेनेट किन गर्नु भयो, सेनेट त काठमाडौँमै भयो त, किन कसैको पनि आवाज निस्केन अहिलेको पालो चाहिँ। पहिलो सेनेटमा शेरबहादुरजीले काठमाडौँमा गर्दाखेरि पुरा दाङै ओर्लेर, मलाई त यति मैले सुनिनँ, हरेक दिन पत्रिका बाजेर मिडिया हुन्थ्यो मन्त्रालयमा सबै तपाईँले दाङमा सेनेट नगरेर काठमाडौँ गऱ्यो भनेर भन्ने हुन्थ्यो, अहिले चाहिँ अहिले त्यही सेनेट फेरि काठमाडौँमा भएको छ त किन कोही पनि बोल्दैन, भन्दा राजनीति पूर्वाग्रही छैन भन्ने कुरो म मान्दिनँ छ, तर म त्यसलाई ओभरलुक गर्छु किनभने म कुर्सीमा बसेपछि मैले त्यतातिर हेर्नु हुँदैन। त्यस्तै सुरुमा असन्तुष्टि थियो सेनेटर्स दाङको भएन, पदाधिकारी दाङको भएन भनेर मैले स्पष्ट कुरा राख्दैछु मन्त्रीजी, सेनेटर यो ऐनले के भनेको छ, हरेक प्रदेशमा एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्ने छ, पाँच नम्बर प्रदेशको स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ हो, राजधानी बनेन। मैले एकखेरि मान्छे मलाई भेट्न आउँदा मैले भने राजधानी त तत्काल अहिले पछि के हुन्छ थाहा छैन, अहिले भएन तपाईँले प्रतिष्ठान पाउनु भएको छ गर्व लिनुहोस्, तर दाङमा प्रतिष्ठान आयो तपाईँले दुःख गर्नुभएको छ म मान्छु, तर के दाङको मात्रै हो त यो, मैले त रुकुम रोल्पा प्युठान बाँके बर्दिया नेपालगञ्ज भैरवा सबैतिरको समेटेर हेर्नुपर्छ, र स्थापना कालमा एउटा उपकुलपतिले मलाई कहाँ कहाँबाट यो प्रतिष्ठान इस्टाब्लिस गर्न सहयोग हुन्छ त्यो हिसाबले मैले चाहिँ रिप्रेजेन्टेसन राखेँ, मलाई नेपालगञ्ज मेडिकल कलेजबाट फ्याकल्टिज चाहिन्छ इस्टाब्लिसमेन्ट फेजमा, भैरवाबाट चाहिन्छ, कुनै प्राइभेटबाट चाहिला, कुनै गाउँ जे छ वरिपरि त्यहीसँग त चाहिन्छ नि, त्यो भएर सहकार्य गर्ने जिम्मेवारी हाम्रो प्रतिष्ठानको केही सोचेरै हामीले त्यो स्टेप लिएको होला, भन्दाखेरि यसमा कुनै पूर्वाग्रही छैन, दाङको मान्छे बाहेक बाहिरको मान्छे राख्ने भन्ने पनि होइन, दाङको मान्छे हुनु दाङमा म भन्दा त मन्त्रीज्यूलाई थाहा छ, कुनै पनि पदाधिकारी हुन एउटा क्राइटेरिया छ, फ्याकल्टिज हुनु पऱ्यो, प्रोफेसर हुनु पऱ्यो, राख्ने भनेर मैले दाङमा कहाँबाट टिपेर राख्ने त, भए त राख्ने हो नि त,
कुन प्रतिष्ठानमा चाहिँ सबै त्यहीँको मान्छे हुन्छ, त्यसो त चिकित्सक पनि सबै दाङको राखेर इलाज गर्नु पऱ्यो नि त। त्यस्तो पनि सम्भव हुन्छ? कुनै नेपाल बाहिर अमेरिकाबाट ल्याए त होइन, यहीँ सेवा गर्नलाई। अहिले तपाईँको यहाँ सेवा गर्ने डक्टर सबै दाङको छ त, तर दाङलाई सेवा गर्छु भनेर आएछ नि त। दाङले पनि अँगाल्न सिक्नु पऱ्यो नि त बाहिरको मान्छेलाई। बाहिरको मान्छेलाई सधैँ बाहिरको मान्छेको दृष्टिले हेरेर कहिले पनि प्रतिष्ठान अगाडि बढ्दैन, किनभने सुरुको हामी पनि बिपी कोरेला बसेको बेलामा दस वर्षसम्म दसवटा विषय दस वर्षसम्म हामीले सबै बाहिरको मान्छेको अन्डर बसेर काम गऱ्यौँ। बल्ल अहिले यो दोस्रो चोटि हो हामीले प्रतिष्ठानको विषय पायो, नभए भाइस भाइस चान्सले पनि हाम्रो काठमाडौँबाट आउँथ्यो, किनभने हामीले सुरुमा त हामी सिक्ने फेजमा थियौँ नि। अहिले पो हामी प्राध्यापक भयौँ र अब बाहिर बसी छैन मन्त्रीज्यू भन्दाखेरि त्यसपछि मन्त्रालय हाजिर गरेर बसोस् भने चाहिँ हामी त असोज बाह्रसम्म मन्त्रालय नै हाजिर गरेर हामी यहाँ कहीँ झगडा गर्न आएन नि। त्यसपछि त एकचोटि जा भनेर सबैले चाहिँ दाङ बसेन दाङ बसेन दाङ बसेन भने चाहिँ आयौँ, बस्ने टेबल कुर्सी केही नबजी फेरि मन्त्रालय यहीँ आउँछ भने चाहिँ हामी फिर्ता गयौँ। अब बल्ल आएको असोजमा त हामीले लियौँ, दुई महिना एक महिना त दसैँ तिहारै गयो, दुई महिना काम गर्न पाएन मान्छेको के भइदियो भने एक्सपेक्टेसन्स एकदम हाई भइदियो। प्रतिष्ठान आएपछि मन्त्रीज्यू अलिकति मैले यो ऐन पनि रातारात आएर धेरै त्रुटि भएको छ, मान्छेले होमवर्कै गरेन, होइन जसले बनायो उसले के सोचेर बनायो वा आफूलाई सुहाउँदो बनायो या हुन सकेन त्यो आफ्नो ठाउँ हुन्छ। तर एक्सपेक्टेसन के भइदियो भने प्रतिष्ठान आएपछि त यो त टिचिङ हस्पिटल जस्तो हुन्छ या एकैचोटि बिपी जस्तो हुन्छ या एकैचोटि पाटन जस्तो हुन्छ, रातारातै हुन्छ भन्ने सबैले सोचे, त्यो हुँदैन। किनभने यही उपक्षेत्र मन्त्रीज्यूलाई अहिले हेरेर मैले त्यही भएर स्थलगत निरीक्षण भनेको उहाँलाई मैले आउनुहोस् है भनेको। यो उपक्षेत्रीय जुन अस्पताल छ हजुरको जिल्ला अस्पताल जति पनि पूर्वाधार छैन। मन्त्रालयलाई हामीले बारम्बार लेखेर पठाएको छौँ कि हामीले सुरुको कालमा छौँ, स्थापना कालमा छौँ, विज्ञापन गर्दा पनि चिकित्सक पाइरहेको छौँ, हामीलाई स्पोन्सरको क्यान्डिडेट्स कमसेकम दिनुहोस्। अब अहिले सुत्केरीको कुरा गर्नुहुन्छ, सुत्केरी हो नि एउटा गाइनोकोलोजिस्ट छ जो डक्टर बसन्त बल्ल हामीले लिएको, ऊ बाहेक गाइनोकोलोजिस्ट छैन। अहिले उसको एक हप्ता छुट्टीमा गयो भने त्यो सेवा पनि ठप्प हुन्छ, किनभने छैन डक्टर, डक्टरै छैन त अनि भिसीले कसरी सुविधा दिन्छ? यो एक्सपेक्टेसन गलत हो कि भिसीले जादु गर्ने होइन, रातारात सेवा सुविधा चेन्ज हुँदैन हो, कोसिस गर्ने हो, प्रयास गर्ने हो, ल्याउन खोज्ने हो। मन्त्रालयलाई हामीले लबी गरेर चाहिँ हाम्रो स्पोन्सर्सको अहिले हामीलाई मन्त्रीज्यू मैले सिन्सियरली रिक्वेस्ट गर्छु दिनुपर्छ हामीलाई कमसेकम गाइनेकोलोजी पिडियाट्रिक एनेस्थेसिया मेजर चिजमा त दिनै पऱ्यो कि, यो त आधारभूत हो। म भन्दैछु हामी सबै छैन, कुनै प्रतिष्ठानमा चार चारवटा पाँच पाँचवटा छ, पेसेन्टको इन्टे पेसेन्ट 120 पनि छैन, इन पेसेन्ट 20-30 पनि छैन, तलबमा 4,00,000-5,00,000 छ। मन्त्रालयले 18 करोड अनुदान दिएको छ स्यालेरी उनीहरूलाई, र त्यसरी सपोर्ट गरेर त्यो प्रतिष्ठान 300 बेडको हस्पिटल पनि बनाइदिएको छ, सबै गरेको छ, 54 करोड पुँजीगतमा दिएको छ। ल अब यो यता छ 2,10,00,000 चाल, कम्पेयर गर्नुहोस्। 2,10,00,000ले म त त्यसमा आफै फल्तीबाट 1 करोड थपिदिन्छु, कसैले 1 वर्ष यो संस्था चलाइदिनुहोस्, कसरी तलब भत्ता पाउने? नेतृत्वको जिम्मेवारी धेरै चिज हुन्छ कि, कर्मचारी राख्न समस्या होइन, जस्तो तपाईँहरूलाई चित्त दुख्छ त्यो ज्यालादारीको कर्मचारीमा हामीलाई पनि चित्त दुख्छ, हाम्रो पनि आँखाबाट आँसु होला। तर मैले 2 महिनापछि तलब पाउन सकिनँ भने यही आन्दोलन फेरि सुरु हुन्छ। त्यही भएर दीर्घकालीन समस्या समाधानतिर जानुपर्छ। अहिले चाहिँ नि डायमन्डजीले भने जस्तो तलब सुनिश्चित गर्नुहोस् अनि बन्दुक हाल्ने 3 महिनामा चेन्ज ल्याउनुहोस् भन्ने, अनि अर्कोतिर चाहिँ नियुक्ति पनि गर्नु नदिने मन्त्रालयले चाहिँ रवाना गर्ने। एउटा भिसीले कति गर्छ जति गर्नु सकेको छ मेरो धर्म मानेर मैले गरेको छु, कुनै आफ्नो मान्छे एकजना पनि नियुक्ति गरे भने मलाई त्यो चाहिँ चार्ज लाग्यो भने भन्नु पऱ्यो, क्लियर कट विज्ञापन भएको छ, लिखित भएको छ, अन्तर्वार्ता भएको छ, प्रष्ट रूपमा भएको छ। अर्को कुरो, जति कर्मचारी यहाँ छ त्यो लेभलको कुनै पनि कर्मचारीको विज्ञापन भएको छैन, यहाँको कर्मचारी व्यवस्थापन गरेर त्यो लिनुहोस् भन्नुमा म मान्छु, तर जुन यहाँ श्रेणीविहीन कर्मचारी हामीले एउटा पनि लिएको छैन, एउटा पनि लिएको छैन। एकाध दिन सरसफाइ गर्नलाई हामीले 4-5 दिन चलायौँ होला, बिदाबारी गऱ्यौँ, किन ज्यालादारी भने ज्यालादारी हो कसले भने जस्तो। अहिले पनि आज हामीलाई मन्त्रीज्यूहरू आउने बेलामा त्यहाँ चिया खुवाउने मान्छे पनि थिएन, एक दिनलाई ल्यायौँ भोलि बिदा गर्नुहुन्छ, नभए हामीले एउटा पनि ज्यालादारी श्रेयबिन राखेको छैन। जति पनि लिएको छौँ हामीले इसेन्सियल स्टाफ नर्स ल्याएको छौँ, त्यो पनि नेपाल सरकारको इन्चार्ज स्टाफ नर्सलाई कति एउटै नर्सले 3 सिफ्ट ड्युटी गरिरहेछ, अनि ओभरटाइम पनि लिने, निन्द्रा पनि नपुग्ने, त्यो भइसकेपछि यही एक्जिस्टिङ जुन नेपाल सरकारको इन्चार्ज छ उहाँलाई सोधेर तपाईँलाई एकदमै अर्जेन्ट कति नर्स चाहिन्छ भनेपछि फेरि रवाना भयो, नेपाल सरकारको रवाना भएको नर्स पनि त रिप्लेस गर्नु पऱ्यो नि त।
अनि त्यो भनेपछि जति चाहिन्छ त्यो बाहेक एउटा पनि अझ हामीले त केयरफुल भएर वेटिङ लिस्टमा राखेर जति चाहिन्छ लिने अनि रवाना हुँदै जान्छ अनि जति रवाना भयो अनि एउटा दुइटा गर्दै लिइरहेछ किनभने त्यस्तो केयरफुली किन हामीसँग पनि रिसोर्सेस छैन कुनै फाल्ने पैसा हामीसँग पनि छैन त्यो हिसाबले हामीले काम गर्यौँ त्यही भएर यहाँको कर्म जुन एक्जिस्टिङ कर्मचारी थिएन मैले भने पत्र पत्रिकामा के आउँछ बाहिर के आउँछ त्यसमा अब म सबैको मुख थुन्न जान पनि सक्दिनँ तर कसैले यहाँको चाहिँ भएको कर्मचारीमा माथि हामीले विज्ञापन गरेर लियो भनेर कसैले पनि भन्न पाउँदैन हामीले लिएकै छैन अब फाइनेन्स एक्सपर्ट हामीले लेखा चाहिन्छ चाहिन्छ लेखा चलाउनै पऱ्यो गर्नै पऱ्यो इसेन्सियल बाहेक नर्स डक्टर त्यो पनि राजीनामा गरेर हिँडिसके डक्टर्सहरू पनि बस्ने माहौलै छैन बस्ने घर छैन उहाँहरू घरबाट भाडा खोजेको घरबाट भात छैन आन्दोलनकारीहरूले बिचाराको एउटा आफ्नो पैसाले पकाउन राखेको कुकहरूलाई पनि हात खुट्टा बाँधिदिन्छु भनेर भगाइदिएँ अनि को बस्छ यो धानमा मैले भन्छु मान्छे आउँछ कि राख्न दानले पनि सिक्नु भयो त्यस्तो बिहेभियर गर्छन् एउटा कन्सल्टेन्ट डक्टर्सहरूलाई उहाँहरूले आफ्नो पैसाले भात पकाउन राखे केटीहरू त्यो हामीले दिएको पनि होइन त्यो केटीहरूलाई पनि हात खुट्टा बाँधिदिन्छु भनेर 22 दिनदेखि होटलमा खाइरहनु भएको छ अनि को बस्छ यो धानमा सातैजनाले डिजाइन गर्नुभयो अस्ति भिसी र टिमले नल्याएको त होइन हामीले त राम्रो डक्टर्स ल्याएको अनि जुन दिन डक्टर आउनुभयो मन्त्रीज्यू यहाँ अर्को समस्या छ समस्या सरकारी डक्टर र हाम्रो डक्टर्सको पनि छ सरकारी डक्टर्सहरू यहाँ हुनुहुन्छ नर्सिङ होममा प्र्याक्टिस गर्नुहुन्छ हाम्रो डक्टर्सहरू नन प्र्याक्टिसिङ हुनुहुन्छ हाम्रो डक्टर्सहरू आउनु बित्तिकै हो ए मैले अस्ति म मेयर साहब हुँदाखेरि एउटा अस्पताल विकासमा डेटै प्रेजेन्ट गरेँ 1 इयरमा मन्त्रीज्यू ओन्ली 80 सर्जरिज भनेपछि एभ्री 4-5 डेजमा एउटा अपरेसन हुन्छ यहाँ सरकारी अस्पताल हुँदा हाम्रो डक्टर्स आएपछि 3 विक्समा बिचराहरूले दे डिड 125 सर्जरिस जति रिसोर्सेस छ त्यसमा भन्दाखेरि अब नर्सिङ होममा त प्रब्लमै हुन थाल्यो नि यहाँ त बिकज पेसेन्ट्स त सबै हामी कहाँ हुन थाल्यो नर्सिङ होम त सुक्नै थाल्यो त्यही सरकारी डक्टर्सहरू हामी कहाँ जस्तै बस्नुहुन्न अनि त्यो सरकारी डक्टर फुल त पर्खाल पारि टाँसेको नर्सिङ होममा ल्याप्रोस्कोपिक सर्जरी भनेर भोलि मिडियामा आउँछ हाम्रो यहाँ भएको ल्याप्रोस्कोपिक मिसिन 3 वर्षदेखि ढुसी परेर स्टोरमा बसेको छ अस्ति हाम्रो डक्टर आएर निकालेर क्लिन गरेर ल्याप्रोस्कोपिक सर्जरी सुरु गरे भन्दाखेरि समस्या त मल्टिपल फ्याक्टर्स छ कि र एउटा यो फ्याक्टर पनि जेन्युइन छ कति म त अस्ति मेरो साह्रै पनि भने कति किलोमिटर वरिपरि यो नर्सिङ होम राख्न नपाइने पनि एकचोटि एउटा चाहिँ बनाउनु पऱ्यो अब सरकारी कर्मचारी यहाँ चाहिँ हाजिर नहुने त्यहाँ गर्ने अब यो अनि अर्को कुरो सरकारी कर्मचारीहरू 10-12 बजे कति बजी आइदिने हाम्रो कर्मचारी 8 बजेदेखि 5 बजी काम गर्ने एउटै इन्स्टिच्युटमा 2 कर्मचारी पनि प्रब्लम भयो उहाँहरूसँग बारम्बार हाम्रो हस्पिटल डाइरेक्टरदेखि लिएर सबैले मिटिङ गर्नुभयो हामी हाम्रै प्रतिष्ठान अनुसार त्यो तलब भत्ता सुविधा दिन्छौँ तपाईँहरू हाम्रोमा आइदिनुहोस् 2 थरीको कर्मचारी कसरी ह्यान्डल गर्ने हामीले भन्दाखेरि उहाँहरू चाहिँ होइन हामी त सर्वा लिन्छौँ हामी आउँदैन भन्नुहुन्छ सो उहाँहरूको काम गर्ने मेन्टालिटी छैन अब हाम्रो डक्टर्सहरू चाहिँ खट्या अब यिनीहरू त्यो पनि डिसेटिस्फ्याक्सन भयो क्या कि एउटा त्यही भएर हाम्रो रिक्वेस्ट के थियो भने सुरु भएको प्रतिष्ठान छ हामीलाई नयाँ डक्टर्स जुन बन्डबाट आएको दिनुहोस् बरु यहाँ भएकोलाई सर्भ गरिदिनुहोस् या चाहिँ उहाँहरू हाम्रो प्रतिष्ठानको रुलमा आउनु पऱ्यो एउटै प्रतिष्ठानमा 2 कर्मचारी राखेपछि कसरी काम गर्छ प्रतिष्ठानले अनि फेरि अर्को कुरो क्लियर कट छैन उहाँहरू कसको मातहतमा भन्नुहुन्छ अनि उहाँहरू छाडा हुनुहुन्छ न हामीले कारवाही गर्न पाउँछौँ न हामी अटेन्डेन्स लिन पाउँछौँ न मन्त्रालयले हामीलाई तिमीहरूको मात्र त्यो कर्मचारी भनेर दिएको छ ऐनले त के बनाएको छ भने 6 महिनाभित्र तिमीहरूको आयो भने आयो नभए पनि मन्त्रालयले व्यवस्था गर्दा उहाँहरू न हामीसँग बिदा स्वीकृत गराउँछ न केही गर्नुहुन्छ अब सरकारी छुट्टीमा उहाँहरू आइदिनुहुन्न हाम्रो डक्टर्स काम गर्छ सरकारी छुट्टीमा भन्दाखेरि इट्स लट अफ डिस्प्यारिटी यो कुरो मैले बारम्बार राखेँ पनि हो मन्त्रालय मैले नराखेँ होइन हामीले कोसिस यति गऱ्यौँ बार बार कमिटी आउँदाखेरि पनि हामीले यो कुरो राखेको हो कि हामीलाई चाहिँ एक थरी गरिदिनुहोस् कि उहाँहरू पनि तिमीहरू चाहिँ प्रतिष्ठान माता तलबको तलब भत्ता जस्तो अहिले हजुरको स्पोन्सर डक्टर जहाँ छ उनीहरू त प्रतिष्ठानको तलब भत्ता सुविधा खाने गरी हाम्रो डक्टरसँग मर्ज गरेर काम गर्छ नि त अब यो जति 6-7 कर्मचारी डक्टर्सहरू हुनुहुन्छ र जुन कर्मचारी बाँकी हुनुहुन्छ नर्सहरू गर्नुहुन्न अब हाम्रो नर्स यतिदेखि यति ड्युटी गर्छ उहाँहरूको नेपाल सरकारको नर्सहरू छुट्टीको दिन आइदिनुहुन्न सिफ्ट ड्युटिज गरिदिनुहुन्न नाइट ड्युटी गरिदिनुहुन्न अब के छ जे होस् भनौँ न मिल्दै मिल्दैन कि भन्दाखेरि एउटै ठाउँमा 2 स्टाफ पनि भएन कि त अब उहाँहरूलाई चाहिँ तपाईँहरू प्रतिष्ठानमा ततै जानु पऱ्यो भनेर मन्त्रालयले पनि प्रश्न निर्देशन गरिदिनु पऱ्यो होइन भने केही न केही हामीलाई सल्युसन दिनु पऱ्यो एउटै ठाउँमा 2 कर्मचारी हामीलाई पनि गाह्रो भयो अनि त्यसमाथि आएको सर्जनलाई नेपाल सरकारको अब यो नर्सिङ होम नेपाल सामाजिक सञ्जालमै थियो नि सिकारु डक्टर प्रतिष्ठानले ल्यायो पिप्नी चल्ने डक्टर ल्यायो अनि एउटा नेपाल सरकारको सर्जनले नै अर्को सर्जनलाई त्यस्तो भनेर हेप्छ अनि सोसियल मिडियाले त्यही लेख्छ अनि एक दिन त नागरिक समाजको मान्छेले भन्नुभयो मिटिङमा तपाईँहरूले चाहिँ पिप्नी चल्ने डक्टर ल्याउनु भयो भनेर अनि मैले पनि त्यस्तो गरेँ भने तपाईँ हाम्रो डक्टर्स युमिलेट नगर्नुहोस् अब त्यस्तो गरेपछि अनि प्रब्लम छ अब
एक्सटेन्सनको कुरो आयो. अब एक्सटेन्सनको यो जुन विकास समितिको कर्मचारी, यसमा म लिन्छु, विकास समितिको कर्मचारी नलिने भन्ने प्रतिष्ठानको कहिले पनि धारणा छैन. मेयर साहबले सर्लक्क भन्नुभयो, सर्लक्कै लिएको पाए त अझै गरे जस्तो निकाल्यो हामीले. सर्लक्कै लिएको मेयर साहब हामीले, किनभने विकास समितिको कर्मचारी असार मसान्तपछि कर्मचारी नै थिएनन् कहीँको पनि. असार मसान्तपछि त एउटा नभए नियुक्ति पत्र पनि छैन, केही पनि छैन, के हिसाबले विकास समितिको कर्मचारी भन्ने? विकास समिति मन्त्रालयले खारेज गरिसकेका छ. हाम्रो हिसाबले त एकजना पनि कर्मचारी छैन टेक्निकली हिसाबले भन्यो भने. तर हामीले आत्मसात गऱ्यौँ त्यो चिज. एकचोटि सिनियर साहब र हामीहरू मिटिङ गर्ने बेलामा हामीले सम्झायौँ, पहिला तिमी एक वर्ष नै थप्या हो उनीहरूको, कसले भने एक वर्ष थप्या छैन भनेर? यो बाहिरको त्यही त एक कुरो मात्र कुरो सुन्यो कि उहाँहरूलाई हामीले के भन्यो, तिमीले एक वर्ष नै गर्ने हो तर पहिला लिगलाइज हो, तिमीहरूको त नियुक्ति पत्रै छैन. भनेपछि हामीले साउन मसान्तदेखि छ, साउनदेखि छ महिना अनि अहिलेदेखि छ महिना गरेर एक वर्षको, एक वर्षै हो उहाँको पनि. देखो चिठी, हाम्रो 24 गते सेनेट थियो, मैले रजिस्ट्रार 24 गते सेनेट थियो, 25 काम राखेको रजिस्ट्रार सरलाई मैले, म बरु एक दिन ढिलो आउँछु, तपाईँ 26 गते नै दौडिनुहोस्, उहाँहरूको 29 गते माघको के अरे पुसको मसान्तमा सिद्धिन्छ म्याद, तुरुन्तै एक्सटेन्सन लेटर दिनुहोस् 6 महिनाको भनेर मैले दौडाएर पठाएर उहाँले सबैलाई करारलाई 6 महिना, ज्यालादारीलाई 3 महिना चिठी बुझाएको. केहीले चिठी बुझे काममा लागिरहेछ, 7 of 8-9 काम गरिरहेछ चिठी बुझेर, केहीले लगे भोलिपल्ट के दबाब आयो उहाँहरूलाई थाहा छैन मन्त्रीज्यू, भोलि फर्कायो चिठी, नियुक्ति पत्र लिएको भोलिपल्ट फर्कायो, केही काममा गयो, केहीले फर्काए, केहीले बुझेन. भन्दाखेरि यसमा इन्फ्लुएन्स छैन, म भन्दिनँ इन्फ्लुएन्स छ. अनि हो, केहीलाई कारवाही गरे हो, त्यो कारवाही यति सानो कारणले जुन यहाँ फोरममा आएको छ त्यो सानो कारणले कारवाही गरे होइन, प्रतिष्ठान त्यस्तो पूर्वाग्रही छैन. जुन बेला असोजमा इन्सिडेन्ट भएको थियो, त्यहाँ हामीले रेड ह्यान्ड समातेको इन्सिडेन्ट मात्र त्यो एउटा हो, मल्टिपल कम्प्लेन थियो, त्योभन्दा लार्ज अमाउन्ट पैसाको पनि कम्प्लेन थियो र त्योभन्दा अन्य पनि कम्प्लेन थियो. त्यतिखेर त अब छानबिन कमिटीले गठन गर्दाखेरिको त्यो इन्सिडेन्ट मात्र एउटा हो, एउटा इन्सिडेन्टले कुनै पनि प्रतिष्ठानले कसैले गर्दैन. र कर्मचारी बर्खास्त त्यतिखेर न आन्दोलन भएको न केही भएको, त्यो के को पूर्वाग्रह है, को चाहिँ आन्दोलनको संयोजक, केही पनि भएको थिएन त्यतिखेर त. तर नागरिक समाजहरूले त्यतिखेर चाहिँ रिक्वेस्ट के गर्नुभएको थियो भने, बरु म्याद थप नगर्नु होला, अहिले तुरन्त ननिकाल्नुहोस् भने चाहिँ हामीले पनि कसैको करियरमा किन धक्का लाउने? असोजको कुरो हामीले पुसमा ल्याएर टुङ्गायौँ हामीले, किनभने पुसमा जब म्याद थप्नु हुन्छ उनीहरूलाई नेचुरली बरु छोडिदिन्छौँ, तर चाहिँ चार्ज लाएर किन हटाउने भनेर हामीले चाहिँ एउटा सेफ ल्यान्डिङ गरिदिउँ. तर कारण नभए हामी त्यतिखेरै बर्खास्त गर्ने माथि असोजमै, तर नगरेको किन सबैले मिलाएर होस् कसैले किन चार्ज लाउँ, नेचुरली नै हुन्छ भनेर नेचुरली गरेर गर्दैछौँ हामीले, होइन? त्यो कुरो तिनजना कर्मचारी यति बाहिर आए जस्तो सानो केस होइन, त्यो एउटा कमिटीले छानबिन गरेर छ, स्पष्टीकरण छ, के गरेर छ, अरू काम छ, अरू कम्प्लेन छ, यो एउटा सानो काम गरेन ड्युटी आवरमा गरेन, त्यो होइन, धेरै कुरो छ. र तिनजना कर्मचारीको हातमा त्यो कुलपति चाहिँ, त्योभन्दा ठुलो नेतृत्वको उदाहरण मैले कसको लिने? हेर्नुहोस् त्यत्रो सिंहै गोविन्द केसी मर्ने बेलामा पनि केपी ओलीजीको नचाहिने माग भनेर छाती ठुलो त भएन प्रधानमन्त्रीज्यूको. त्यही भएर चाहिने मागमा कसैले बोल्नै पर्दैन, छाती आफै ठुलो हुन्छ. तर बच्चा जस्तो कसैले जिद्दी गर्छ भने नेतृत्वले त्यसमा एउटा कडा कदम लिनै पर्छ. नचाहिने चिजमा छाती ठुलो भन्ने चिज र छाती सानो भन्ने चिज हुँदैन. प्रतिष्ठान जहिले पनि उदार हुन्छ, नेतृत्व जहिले पनि उदार हुन्छ. नेतृत्वले कुर्सीमा बसेर राजनीति रङ हेर्दैन, यति कुरोमा प्रष्ट हुनुहोस्. मेरो गुरु भने अहिले त मेरो त कुलपति र एकदम प्रधानमन्त्री नै हो अहिलेको हिसाबले, नेतृत्व भनेको मेरो एक्जाम्पल. र अहिले भर्खरै सेनेट सम्पन्न गरेको छु, नेतृत्वले जे निर्देशन दिनुभएको छ, सभाले जे निर्देशन दिएको छ, त्योभन्दा प्रतिष्ठान 1 इन्च पनि बाहिर गएको छैन. अझ नेतृत्वले भनेको वाक्य भिडियो रेकर्डिङ र माइन्युटै हेर्ने हो भने नेतृत्वको शब्द त 20 वर्ष 30 वर्ष काम गऱ्यो भन्दैमा कसैको वीरता हुँदैन, म्याथ थप भन्ने हुँदैन, खुला प्रतिस्पर्धाबाट नियुक्ति गर्ने हो, बाँकी आउटसोर्सिङमा जाने हो. नेतृत्वको प्रष्ट निर्देशन हालै सम्पन्न भएको 24 गतेको सेनेटमा यही थियो. केही प्रेजेन्ट भएको मान्छेहरू यहीँ हुनुहुन्छ, उहाँहरूले पनि यो करारहरूको यो जालादारको यो समस्या मैले सेनेटमा लगेको भन्दाखेरि म पनि आफ्नो निर्देशनभन्दा बाहिर धेरै बाहिर त म पनि लाग्छ. मेरो भनाइ यति हो. जयवीर मिडियाको प्रस्तुति जलझुला अनलाइन टेलिभिजन, सूचना समाचार र मनोरञ्जनको सहयात्री जलझोला अनलाइन टेलिभिजन.